आबादी जिंदाबाद, साम्राज्यवाद विस्तारवाद मुर्दाबाद, एमसीसी समझौता खारिज कर। कविता को पंक्ति यही हो शुरुआत में, र सबभन्दा सुंदर कविता त नेकपा क्रान्तिकारी माओवादी जिंदाबाद हो। म अब कवितातिर लाग्छु। अर्को कविता, यसको शीर्षक छ लेलिन। लेलिन शीर्षकको कविता, उस्तै अध्यारो छ, उस्तै अध्यारो छ, उस्तै चकमन्न छ, जति बेला तिम्रो देशमा थियो। उस्तै अध्यारो छ, उस्तै चकमन्न छ, जति बेला तिम्रो देशमा थियो। दुनियाँभरि त्यस्तै नस्लका, त्यस्तै अनुहारका शासक छन्। दुनियाँभरि त्यस्तै नस्लका, त्यस्तै अनुहारका शासक छन्, जस्तो कि मानिसको श्रम, मानिसको रगत, मानिसको मांसल तन तनी पिएर, तन्न खाएर आनन्दमा रमाउने शोषकहरू छन्, शासकहरू छन्, जस्तो तिम्रो देशमा थिए। म दुनियाँको जुनसुकै ठाउँमा रहूँ, म दुनियाँको जुनसुकै ठाउँमा रहूँ, तिमी अर्थात् मेरो प्रेम, तिमी अर्थात् मेरो प्रेम अर्थात् मेरो लेलिन, म तिमी सँगसँगै तिमीलाई बचाइरहन्छु, म तिमी सँगसँगै हुन्छु, तिमी सँगसँगै म सँगसँगै अघि पछि धोकेबाज बेइमान, तिमी सँगसँगै म सँगसँगै अघि पछि धोकेबाज बेइमान, लुकी लुकी हिँडिरहेछ फेरि पनि, म सँगै तिमी छौ, तिमी सँगै म छु, संसारको जुनसुकै कुनामा उभिउँ रहूँ, समयको तुफानी थप्पडले हानि रहोस्, समयको तुफानी थप्पडले हानि रहोस्, त्यसको बदलामा सधैँभरि चट्टान भई उभिएर प्रतिकार गरिरहन्छु। ओ मेरो लेलिन, यो शोषणको दलदलबाट, भाषाहरूको शासनबाट दुनियाँ र मानिस, यो शोषणको दलदलबाट, भाषाहरूको शासनबाट दुनियाँ र मानिस मुक्त नहुँदासम्म अक्टोबर क्रान्तिको गीत गाइरहन्छु, थरी थरीका दुश्मनसँग भिडिरहन्छु, बम र एम्बुस थापिरहन्छु, तिनका विरुद्धमा म उभिरहन्छु। छोटै कविता हो, म अर्को एउटा सानो कविता यो भन्छु। हिजो आज उसले सबैभन्दा डरलाग्दा कुरा गर्यो, ऊ जहाँ थियो हिजो आज पनि त्यहीँ छु भन्यो। वनवास बा जेलवास, गुप्तवास बा परदेशवास, के थियो आज कहाँ छ त्यो, ऊ हिजो न थियो। मानिसको इतिहासमै बिर्सन नसकिने, क्षमाको लायक नै नहुने गरी मानिसको शहादतमाथि नै बदमासी गरो, त्यस्तो गर्नुलाई छल गर्नु भन्छन् क्यारे, त्यस्तै गरो, घात गरो, दुनियाँमाथि बदमासी गरो, विद्रोह र सङ्घर्षको कथा च्याच्युत पारो, निर्दयीले समर्पण र गद्दारीको भाषा बोल्न थालो, हिजो आज उसले सबै सबै बिर्सो, आफन्त बिर्सो, दुश्मन बिर्सो, सबै क्रान्तिका रङ्ग बिर्सो, बम र मायालु एम्बुसका मिठा कविता बिर्सो, सबै क्रान्तिका रङ्ग बिर्सो, बम र मायालु एम्बुसका मिठा कविता बिर्सो, हिजो आज उसले सबैभन्दा डरलाग्दा कुरा गर्यो। धन्यवाद।